सर ह्युमिडिटी सेन्सर युज गरेको छु. यसमा चाहिँ मेरो घरको टेम्परेचर कति छ अनि ह्युमिडिटी कति छ देखाइरहेको छ. अब मेरो टेम्परेचर चाहिँ मैले एउटा सर्टेन रेन्जमा राख्छु कि 28 बढी भयो भने चाहिँ मलाई गर्मी हुन्छ. यो फ्यान अटोमेटिक चल्छ कि अनि फेरि चिसो हुँदैन. यसमा चाहिँ हामीले अल्ट्रासोनिक सेन्सर अनि अर्ग्यानिक वेस्टको केसमा चाहिँ मोइस्चर सेन्सर र ग्यास सेन्सर युज गरिरहन्छ. ग्यास डिटेक्ट गरिरहन्छ चार्ज गरेर अनि इलेक्ट्रिसिटी चलाउन सकिन्छ कि. यस्तो टेक्नोलोजी भइसकेको छ होइन. यो चार्जिङ स्टेसनहरू भइसकेको छ. अन्त पार्कमा अहिले बनाएको छ नि त. त्यस्तै हामीले जस्तो चार्जिङ स्टेसन छ हामी चार्जिङ स्टेसन भन्दा पनि होइन ब्याट्री चेन्ज गर्छ. ब्याट्री आउँछ, ब्याट्री सकेको ब्याट्री चार्ज गरेर अब नयाँ बनाउनु लागेको जुन यो नगरपालिकाहरू हुन्छ नि त त्यहाँबाट हामीले यही डिजाइनमा चाहिँ हामीले बाटोहरू बनायो भने त्यहाँ ट्राफिक जाम नै. अनि यो ग्रिन कलरको हुन्छ नि यसलाई चाहिँ फस्फोरस पेन्टिङ भन्छ होइन. भनेपछि रोडमा चाहिँ डिभाइडहरू चाहिने भएन. अँध्यारोमा पनि अलिक फ्युचर बाटोहरू क्लियर देखिने भयो होइन. यो पेन्टिङ नै हो, अरू केही नै सिम्पल पेन्टिङ भयो होइन. एक मिटरको 72 रुपिस पर्छ सबै लाइटहरू मात्रै बाटो पनि. जब यहाँ जोड्न पाएको छैन जब रात पर्दै जान्छ त्यसपछि अँध्यारो अँध्यारो हुँदैपछि अनि हाम्रो यहाँ लाइट बल्ब आफै अटोमेटिक बल्दै बल्दै जान्छ. अनि जब चाहिँ उज्यालो हुन्छ त्यसपछि सेभिङ मेरो ल्यापटप ब्याग चाहिँ लिने हामी हाम्रो कुरा चाहिँ यहाँ मात्र सबलाई कुरा चाहिँ यसलाई चाहिँ कम्युनिटीमा कसरी चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ त्यसमा पनि आउँछ सर. कि कस्तो हुन्छ भने जस्तो चाहिँ इनकेस चाहिँ बाट होइन डिमान्ड र सप्लाई कर्भ पनि हामीले निकालेको थियौँ होइन. अनि त्यस जसले चाहिँ यो रेकमेन्डेसन गरेको छ फेरि के छ भने यसको चाहिँ सर्टेन कुरा के छ भने यसलाई चाहिँ स्पेसिफिक रिक्वायरमेन्ट मिट हुनुपर्छ होइन. त्यो स्पेसिफिक रिक्वायरमेन्ट मिट हुनको लागि चाहिँ जसको कारणले गर्दा वाटर यो रोडलाई वाटर प्रुफ बनाइदिन्छ. फेरि त्यो आइरहेको बजेटहरू त्यो एउटै रोडमा फेरि युज गर्नु परेन रिकन्स्ट्रक्सनको लागि है. अरू प्रोजेक्टहरू पार्टी नै पानी खेर जान सक्छ या बिजुलीको बढी खपत हुनसक्छ. त्यसको लागि कम गर्नको लागि चाहिँ हाम्रो यो